हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ सिम्पली भेजिटेरियनमा। आज म शेफ जस्तो भएर एप्रोन लगाएर किचनतिर पाउभाजी बनाउन गइरहेको छु। र यो एप्रोन चाहिँ खाँचो नै भएर मैले अस्ति लकडाउनको टाइममा आफै घरमा स्टिच गरेको, आफै सिलाएर जानी नजानी बनाएको। र त्यसको कारण पनि छ, मेरो जम्मै घरमा बस्दा लगाउने टप टी-शर्टहरु सबै यहाँनिर यो किचनको टेबलमा यहाँनिर धसिएर पाल परिसकेको छ। र आउनुहोस् म तपाईहरुलाई मेरो स्टाइलको पाउभाजी बनाएर देखाउने छु। सबभन्दा पहिला म यहाँ एउटा काम गर्छु, यो ग्यासलाई अन गरेर पहिला कुकर तताउँछु। यो कुकर भित्र मैले राम्रोसँग देखाउन सकेको छैन, माफ गर्नु होला, किनभने मैले आफै यो भिडियोग्राफी आफै गर्दैछु र किचन मेरो सानो छ, त्यसकारणले पनि यहाँ अलिक अप्ठ्यारो हुन्छ। अब कुकर तातिएपछि म यहाँ झन्डै 1 चम्ची जति सादा तेल हाल्दैछु। एक्चुअली यो पाउभाजीमा तेल युज हुँदैन, बटर युज हुन्छ, तर सुरुमा म मेरो स्टाइलमा पहिला तेल हाल्छु। तेल पनि गरम भएपछि 1 टीस्पुन जति जीरा पड्काई, नामको लागि अलिकति हल्दी, त्यसपछि यसमा म अरू चीजहरु हाल्छु। त्यसपछि म यसमा मैले आलु उसिनेको छुइनँ, प्राय पाउभाजीमा उसिनेर स्म्याश गरेको आलु युज गर्छ, तर म यहाँनिर यसरी मसिनो क्युब्स आलु काटेको छु र भाजी भनेको नै पुरा त्यसलाई फ्राई गरेर बनाएको हो, त्यसकारण म अब डाइरेक्ट आलु यसमा हाल्छु। र जति पनि भेजिटेबल्स हुन्छ म सबै के सब्जीहरू युज गर्नुहुन्छ त्यो हाल्नुहोस्। मैले यहाँ मसिनो यो सिबी अलिकति काटेर राखेको छु, आधा कप जति। आलु मैले 2वटा मिडियम साइजको आलु युज गरेको। यो भयो सिबी, यसलाई एकछिन हल्लाइदिउँ। तपाईको यो आगोलाई मिडियम आँचमा राख्नुहोस्, या हाई हिटमा राख्दा पनि हुन्छ, तर फटाफट काम गर्नुपर्छ। नामको लागि अलिकति अहिले सानो चम्चीको आधा चम्ची जति नुन, खास गरी पाउभाजीमा तपाईको मेन इन्ग्रेडियन्ट एउटा आलु हुन्छ, उसिनेको आलु। त्यसपछि मैले तर यहाँनिर अघि नै भनिसकेँ, क्युब गरेर हालेको छु आलु, काँचै आलु हो यो। म यसलाई नै भुटेर यसलाई मेरो तरिका हेर्नुहोस्। आलु बाहेक अरू भेजिटेबल्स पनि हाल्न सक्नुहुनेछ, गाजर, सिबी, मैले सिबी युज गरेँ, र फुलकोपी पनि हाल्नुभयो भने एकदमै राम्रो टेस्ट आउँछ। तर अहिले अफ सिजन हो र फुलकोपी पाउन त पाइन्छ यहाँनिर बजारतिर, तर पुरा किरा हुन्छ, त्यसकारण गरमको सिजनमा म हतपत फुलकोपी म ल्याउँदिनँ। र त्यसपछि क्याप्सिकम पनि युज हुन्छ। अर्को मेन प्राय पाउभाजीमा मटर, हरियो मटर पनि हालिन्छ, र मटरको पनि अहिले सिजन छैन र फ्रेस मटर पाइँदैन, फ्रोजन मटर पाइन्छ, त्यसकारण मैले यसमा युज गरिनँ। अब यसलाई एकछिन हल्लाएर अब यो माथि म डाइरेक्ट टमाटर हाल्छु, र टमाटर तपाईँको 1 कप जति हाल्छु। यो 2वटा ठुल्ठुलो टमाटर काटेर राखेको थिएँ मैले, र टमाटर मजाले हालिदिनुहोस्। मैले ठुलो 2टा टमाटर युज गरेँ, आलु मिडियम साइजको 2वटा, र सिबी आधा कप जति मसिनो काटेर हालेँ, धेरै होइन। अब यसमा म अलिकति पाउभाजी मसाला पनि हालिदिन्छु, सानो चम्चीको आधा चम्ची, र यो चाहिँ रेडिमेड पाउभाजी मसाला हो। पाउभाजीको धुलो मसाला घरमै पनि तयार गर्न सकिन्छ। कतिपय मसालाहरूलाई भुटेर त्यसको धुलो बनाउनुपर्छ र स्टोर गरेर राख्न सकिन्छ। अब यसलाई एकछिन चलाइदिउँ। त्यसपछि यसमा पानी, यो 550 ml जति छ यसमा अहिले पानी, आधा लिटर जति। यो सब्जीहरूलाई पुरै गलाउँछु र यसलाई सिटी लाग्न दिन्छु 3-4 पल्टमा, र यो पुरा गलोस्। र यो कुकरमा सब्जी पाकिन्जेल भाजीको लागि अरू सामानहरू तयार गर्छु। र अर्को कुरा, यहाँ सब्जीहरूलाई तपाईले उसिन्दा पनि हुन्छ, डाइरेक्ट उसिनेर त्यसपछि लास्टमा हामीले त्यो भाजी सबै मसलाहरू फ्राई गरेर त्यसमा हाल्दा पनि हुन्छ। तर मैले यो तरिका गरेँ,
अलिकति तेल हालेर तेलमा जिरा झानेर सब्जीहरू हालेँ र पाउ भाजीको मसाला पनि अलिकति हालिदिएँ र नुन हालेँ र यसमा मैले क्याप्सिकम मिक्स गरिनँ। क्याप्सिकम पनि मैले मसिनो काटेर राखेको छु साइडमा, तर यो चाहिँ मैले यसमा मिक्स गरिनँ, यो म पछि हाल्छु। यो कुकरमा 5-6 पल्ट सिटी लागिसक्यो। अब म यसलाई अफ गरेर यसलाई एक साइड राखिदिन्छु, यसको हावा जाओस्। त्यसपछि म यसलाई खोलेर हाल्छु र मेरो कुकरको सब्जी सेलाइन्जेल यो प्यानमा म यो ठुलो प्यानमा भाजी बनाउन थाल्छु। ग्यासलाई मिडियम आँचमा राख्छु। अब यसमाथि हामीलाई बटर चाहिन्छ र बटर हामीले धेरै नै युज गर्नुपर्छ, 2 चम्ची जति युज गर्दैछु। र अर्को पाउ भाजीको धुलो मसाला बाहेक बटरले पनि उत्तिकै टेस्ट बढाउँछ। त्यसकारण रेस्टुरेन्टतिर पाइने पाउ भाजीमा बटर धेरै नै हाल्छ। बटर बिलेपछि म अदुवा लसुनको पेस्ट ठुलो चम्चीको 1 चम्ची मैले यसलाई ग्रेट गरेको थिएँ र यसलाई एकछिन तेलसँग झानो। र पाउ भाजीमा अर्को मुख्य इन्ग्रिडियन्ट हो कसुरी मेथी र कसुरी मेथी पनि 1 चम्ची जति हालेँ, ठुलो चम्चीको 1 चम्ची जति र यसलाई एकछिन झानो। त्यसपछि हर्दी 1/4 टीस्पुन र यसमा म कलरको लागि कश्मीरी रेड चिली पाउडर पनि हाल्दैछु, ठुलो चम्चीको 1 चम्ची। यसलाई एकछिन कलर आउन दिउँ। धनिया पाउडर सानो चम्चीको 1 चम्ची, यसलाई एकछिन पकाउँ। यो मसलाहरूको जुन काँचो फ्लेभर छ, जुन र फ्लेभर छ, त्यसलाई एकछिन पकाएर हटाइदिउँ। यसलाई डराउनु हुँदैन। त्यसपछि म प्याज हाल्छु र प्याज तपाईँको आधा कप जति प्याज हाल्दैछु र अलिकति मसिनो काटेको प्याज अलिकति राख्नुपर्छ, लास्टमा सर्भिङ गर्दा पनि हाल्नुपर्छ। यसलाई फटाफट चलाइदिउँ र आँचलाई अलिक कम गरेर यसलाई मजाले पकाउँ। यसलाई प्याजलाई मजाले झानौँ। यसमा म खोर्सानी, हरियो खोर्सानी पनि हालिदिन्छु। खोर्सानी तपाईँको स्वाद अनुसार हाल्नुहोस्। हरियो खोर्सानी मसिनो काट्नुपर्छ र हरियो धनिया पत्ता ठुलो चम्चीको 1 चम्ची जति हालौँ अहिले। त्यसपछि यसमा म पाउ भाजी मसाला पनि हालिदिन्छु, ठुलो चम्चीको 1 चम्ची र नुन पनि स्वाद अनुसार। यो पाउ भाजी मसालालाई एकछिन भुटौँ। त्यसपछि म यसमा क्याप्सिकम मसिनो काटेर राखेको क्याप्सिकम पनि हालिदिन्छु। यसलाई एकछिन यतिकै पाक्न दियो। यसरी फ्राई गरौँ मसलाहरूसँग क्याप्सिकमलाई। र अब यो क्याप्सिकमलाई पनि गलाउँदै जानुपर्छ। हुन त क्याप्सिकम छिटै पाक्छ र त्यसको लागि म के गर्छु भने यो मेरो अघिको कुकरमा बसाएको सब्जी रेडी छ। हेर्नुहोस्, यो गलेको चाहिँ छैन। यसलाई हामीले अब लास्ट फाइनल टच दिनुपर्छ र यसकै म रस त्यो क्याप्सिकमको मिक्समा, त्यो अघिको त्यो मसलाको मिक्समा यसकै रस म हाल्छु। त्यो 2 डाबु जति हालेँ पहिला। अब यसलाई हिट अलिक हाई गरेर आगो अलिक बढाएर अझै गल्नु दिनुपर्छ। यो एकछिन यतिकै पाकोस्। हेर्नुहोस् यसको कलर कति राम्रो आइरहेको छ। यो कश्मीरी चिल्ली पाउडरले गर्दा पनि हो। यसलाई चलाइ नै रहनुपर्छ, यसलाई टालिनु दिनु हुँदैन, यसलाई मिच्दै पनि गर्नुपर्छ। मलाई यो आफ्टर यो पन्यु चेन्ज गर्छु म।
मेरोमा त्यो पोटेटो स्म्यासर छैन, त्यसकारण पनिउले कि चाहिँ अहिले लास्टमा भएन भने यसले काँटाले म्यास गर्छु। अहिले यसैले नै गर्दै गर्छु म, किनभने हामीले एकदमै मिन बनाउनुपर्छ। कुनै पनि सब्जी गोटे सब्जी कुनै पनि देख्नु हुँदैन यसमा। अब यो 5-6 मिनटसम्म मैले यतिकै यसलाई हल्लाइरहेँ। अब कुकरको सब्जी म सबै यसमा हालिदिन्छु। अब यसलाई थिच्दै यसलाई मिच्दै सबै यो सबै आलुहरू सब्जीहरू जम्मैलाई मिच्दै यसमा मिक्स गर्नुपर्छ र हिट अलिकति ठुलै राख्नुहोस् आगो। अब यसलाई सायद लाग्छ होला 10-15 मिनट यो सबै मिन हुन। पोटेटो स्म्यासर छ भने त्यसले झन् सजिलो र छिटो हुन्छ, तर अब यसरी गर्नु पर्यो भने एक चाहिँ टाइम पनि लाग्छ अलिकति र तपाईँको मसल अलिक तन्काउनुपर्छ। र यहाँ एउटा जानकारी तपाईँहरूलाई, यो पाउभाजीको मसला पकाउँदाखेरि जहिले पनि यस्तो फराकिलो एउटा ठुलो भाँडा चाहिन्छ र त्यसो गर्नाले यो यसरी मिच्न एकदमै सजिलो हुन्छ। र यो पानी हेर्नुहोस्, यसको निकै सुकिसक्यो, यो म्यास पनि भइसक्यो। सायद यसमा कुनै पनि सब्जीको आलुको केहीको पनि यसमा गुठी त छैन होला। र पनि एकपल्ट यसलाई म काँटाले फाइनल मिचिदिन्छु। र यो निकै अलिक बाक्लो भएको छ तपाईँको। यसमा अब अझै अलिकति पानी हालेर यसलाई हाई हिटमा फेरि यसलाई अलिक राम्रो पेस्ट बनाउनुपर्छ। धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि राख्नु हुँदैन। यो खाँदाखेरि मजा आउँदैन। र यो हाम्रो अलमोस्ट रेडी भइसक्यो र मैले यसलाई 10-15 मिनटसम्म मिच्दै यसलाई पकाएँ र यतिको छ। अब हेर्नुहोस् कन्सिस्टेन्सी, अझै अलिकति पानी हालिदिन्छु। र यो पाउभाजीको मसला हाम्रो रेडी भइसक्यो। यहाँ हेर्नुहोस् यो लेयर बस्दैछ, तर बस्दैछ बटरको। र यो एकदमै ठिक कन्सिस्टेन्सी हो हाम्रो। यसको चम्चीले देखाउँछु तपाईँहरूलाई। यो कलर पनि राम्रो आएको छ तपाईँको बजारमा पाइने जस्तै। र अब म यो ग्यास अफ गर्छु। अब यो पाउभाजीको मसला एकछिन साइड राख्छु, त्यतिन्जेल म पाउ रेडी गर्छु तावामा सर्भ गर्न अगाडि। र पाउ मैले हिजो नै बनाएको छु, डिनर रोल्स, र म त्यही युज गर्छु यो रेसिपीमा। हाम्रो यो कन्सिस्टेन्सी एकदम रेडी छ। अब म यसलाई अर्को प्यानमा सारिराख्छु। यसलाई साइड राखेर एकछिन जुन तावा मैले तड्का बनाएर सबै रेडी गरेँ त्यही तावामा म अहिले ब्रेड सेक्छु। र हेर्नुहोस् अब यो ब्रेड छ, हिजो मैले बनाएको ब्रेड, घरमै होम बेक ब्रेड हो। हुन त यो पाउभाजीको ब्रेड अलिक कि चाहिँ यस्तो हुन्छ कि चाहिँ अर्को डिजाइनको हुन्छ, तर मैले यही डिजाइनको बनाएको छु। र हेर्नुहोस् पहिला म यो तावालाई गरम गर्छु। तावालाई अलिक हाई हिटमै राखौँ र त्यसमा बटर सानो चम्चीको 1 चम्ची बटरलाई यसरी फिजाएर यो मसलाहरू सबै यसरी सोडौँ। अब यो माथि अलिकति धनिया छर्दिनुहोस्, धेरै हैन, अलिकति हाल्दिउँ। सबैलाई एकछिन झानेपछि अब यो माथि यो जुन ब्रेड थियो त्यसलाई मैले हाफ गरेँ र यसलाई एकछिन यतिकै तावामा राखौँ, धेरै नथिच्नुहोस्। यसलाई हल्का एक साइड रोस्ट गरेपछि फेरि यसलाई पल्टाइदिउँ अर्को साइड। यो तपाईको भयो। यसलाई म निकालेर सर्भिङ प्लेटमा राख्छु। र यो जुन पाउभाजी छ यसको कलर यस्तो रातो कलर ल्याउनु हो भने कश्मीरी चिल्ली पाउडर राम्रो क्वालिटीको हाल्नुपर्छ, अलिकति धेरै नै हाल्नुपर्छ। र मैले यहाँ 1 टेबलस्पुन ठुलो चम्चीको 1 चम्ची पुरा युज गरेको हो। अब यसलाई म सर्भिङ प्लेटमा हाल्छु। यो माथि अलिकति धनिया छरिदिउँ। अब तपाईको पाउ पनि रेडी भयो र यो पाउभाजी पनि रेडी भएको छ।
र हेर्नुहोस् हाम्रो यस्तो यो टेम्पटिङ पाउ भाजी रेडी भइसक्यो। यो पाउ यो भाजी भयो र अब यसलाई सर्भ गर्ने तरिका हेर्नुहोस्। पहिला प्याज छर्नुहोस् अलिकति, निम्बु कागतीमा अलिकति माथिबाट छरिदिनुहोस्। त्यसपछि यो ब्रेडसँग खानुहोस्। र एउटा लास्ट इन्ग्रेडियन्ट अलिकति बटर छरिदिनुहोस् माथिबाट, बिचमा बटर राखिदिनुहोस् र यो आफै मेल्ट हुन्छ बटर। हेर्नुहोस् यो तपाईँको एकदमै टेम्पटिङ, कति बेला खाउँ मुखमा पानी आइसक्यो र बजारमा पाइने जस्तै देखिरहेको छ, खालि सर्भिङ प्लेट अलिकति भिन्दै छ। यो होममेड पाउ हो र यसको सर्भ गर्ने तरिका पनि यस्तै हो। भाजी हालिदिन्छ एक साइडमा, त्यसपछि अर्को साइडमा अलिकति काटेको प्याज हालिदिन्छ र काटेको निम्बु राखिदिन्छ। त्यसपछि पाउ, जुन पाउ बटर र भाजीको मसलासँग रोस्ट गरेको हुन्छ तावामा एकछिन। र हेर्नुहोस् यो कति खाउँ लाग्दो छ, गार्लिक ब्रेड जस्तो पनि देखिन्छ। एक दिन म गार्लिक ब्रेड बनाएर देखाउँछु तपाईहरुलाई। लु पाउ भाजी आकाशले ट्राई गर्दैछ। फेभरेट हो हेरौँ त। वाउ, यम्मी, भेरी नाइस। टेस्ट कस्तो भयो? दामी भएछ, सुपर। मिठो सब्जी गरी खाऊ न, कति बनाएर चलाएर। भेरी गुड, भेरी गुड। होममेड ब्रेड है? होममेड ब्रेड, भेरी नाइस। पाउ भाजी ब्रेड डिनर रोल पनि भन्नुहुन्छ होला। भेरी टेस्टी हो। तपाईले पनि बनाएर टेस्ट गरिहाल्नुहोस्। सजिलो तरिकाले मैले बनाएको छु। म छिटै अर्को रेसिपी लिएर आउने छु। त्यतिन्जेललाई धन्यवाद।